नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म राजाराम गौतम। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। कोरोना महामारीको दोस्रो लहर नेपालमा तीव्र गतिमा फैलिँदै जटिल बनिरहेको अवस्था, प्रधानमन्त्री ओलीको लागि अग्नि परीक्षा रहेको विश्लेषण। पार्टी निर्देशन विरुद्ध लुम्बिनी प्रदेश सरकारमा सहभागी 5 प्रदेश सभा सदस्यलाई बर्खास्त गर्ने जसपाको निर्णय, कारबाहीको जानकारी प्रदेश सभालाई गराउने तयारी। सरकार परिवर्तनको लागि हतार गरिरहेको माओवादी अझै अनिर्णित, पटक पटक बैठक बसे पनि सरकारलाई दिएको समर्थन फिर्ता लिन सकेन। बिहिबारबाट निषेधाज्ञा सुरु गर्ने हुने भएपछि उपत्यकाबाट बाहिरिनेको भिड बढ्यो। लामो दूरीका सार्वजनिक यातायातमा सिट नपाएको यात्रुको गुनासो। निषेधाज्ञा लागू हुने भएपछि खाद्यान्न लगायत ग्यास पसलहरूमा उपभोक्ताको भिड, उपभोग्य वस्तुको आपूर्ति र वितरणमा कुनै समस्या नहुने सरकारको दाबी। हावाबाटै अक्सिजन उत्पादन गर्ने जेनेरेटर भारतलाई दिने अमेरिकाको तयारी, उपकरणले एकैपटकमा 40 जना बिरामीहरूमा अक्सिजनको दिने भएकाले उपयोगी हुने विश्वास। र जर्मन क्लब बायर्न म्युनिखको मुख्य प्रशिक्षकमा जुलियन नागेल्समान नियुक्त। जुलाई 1बाट बायर्नमा आबद्ध हुने जुलियन र बायर्न बीच 5 वर्षको सम्झौता। अब समाचार विस्तारमा। नेपालमा फैलिरहेको कोरोनाको दोस्रो लहर फेरि एकपटक चुनौती बनेको छ। विशेष गरी राजनीतिक गतिरोधका बीच अकस्मात बढेको कोरोना संक्रमितको ग्राफले यति बेला जनमानसमा त्रास बढेको छ। यति बेला विकसित मुलुकहरूले समेत कोरोना संक्रमितको उपचार र संक्रमणको फैलावट नियन्त्रणमा कठिनाई भोगिरहेको समयमा सरकारले कसरी यो अवस्थासँग जुझ्छ भन्ने प्रश्न पेचिलो बनेको छ। अहिलेको अवस्था विगतको भन्दा गम्भीर भएकाले यसलाई प्रधानमन्त्री केपी शर्मा ओलीको अग्नि परीक्षाको रूपमा लिइएको छ। कोरोना महामारीको दोस्रो लहरले भारतमा भयावह स्थिति बनिरहेको खबरहरू पढ्दा पढ्दै नेपाल पनि सोही अवस्थामा पुग्ने लक्षण देखिन थालेको छ। विशेष गरी भारतसँग सीमाना जोडिएका तराईका जिल्लाहरूमा संक्रमण तीव्र बनेको छ। त्यसमा काठमाडौँ उपत्यका र बाँके कोरोनाको हटस्पट नै बनेको छ। दैनिक देशभर संक्रमित संख्याको करिब 50% काठमाडौँ उपत्यकामा मात्रै भेटिन थालेको छ भने बाँकेमा दैनिक मृत्यु हुनेको संख्या उच्च हुँदै गइरहेको छ। बाँकेमा पछिल्लो केही दिन यता हरेक दिन 5 भन्दा बढी संक्रमितहरूको मृत्यु भइरहेको छ। यस्तो अवस्था सिर्जना भइसकेपछि मात्रै त्यहाँका स्थानीय निकायहरूको आँखा खुल्न थालेको छ। अहिले बल्ल बाँकेका स्थानीय निकायहरू अक्सिजन सहितका अस्थायी आइसोलेसन सेन्टर निर्माणमा जुटेका छन्। यो कुराले सबैको मनमा प्रश्न उठ्न थालेको छ। ती स्थानीय निकायहरूले यो कदम केही साता अघि मात्रै चालेको भए बाँकेको मृत्युदर अहिले जति नै हुन्थ्यो होला त। यही अवस्था अहिले समग्र देशकै छ। अहिले एकातिर सरकार अन्य कामकाजमै व्यस्त छ भने अर्कोतिर प्रतिपक्षी दलहरू सरकार ढाल्नमै केन्द्रित छन्। अहिलेको अवस्थामा सत्तापक्ष बरालिए पनि प्रतिपक्षीले सरकारलाई ट्र्याकमा ल्याउनु पर्ने हो। तर प्रतिपक्षी अहिले कोरोनाको महामारी बिर्सेर, जनतालाई बिर्सेर, जनताको पीडालाई बिर्सेर सरकार ढाल्ने र आफू कसरी सरकारमा जाने भन्नेमा केन्द्रित छ। कोभिड-19 संकट व्यवस्थापन केन्द्रले पनि हालसम्म कुनै प्रभावकारी निर्णय तथा कार्यहरू गरेको देखिँदैन। सरकारले मन्त्री परिषदको बैठक मार्फत कोरोना नियन्त्रणका लागि आवश्यक कदम चाल्ने निर्णय लिएको छ। सरकारले कोरोना कहरको 1 वर्षको अवधिबाट पनि कुनै पाठ सिक्न नसकेको जनगुनासो बढ़िरहेको छ। गएको वर्षमा बढेको कोरोनाको पहिलो लहरमा भएका कमजोरीहरूलाई सरकारले दोस्रो लहरमा पनि दोहोर्याइरहेको छ। अमेरिका र भारत जस्तो आधुनिक सुविधा सम्पन्न देशहरूमा कोरोना संक्रमित बढेसँगै स्वास्थ्य सेवा पुर्याउन हम्मे भइरहेको छ। सोमबार मात्रै अर्थमन्त्री विष्णु प्रसाद पौडेलले नेपालमा कोरोना संक्रमणको दोस्रो लहर डरलाग्दो ढंगले फैलन सक्ने आंकलन गरिएको बताएका छन्। यस्तो अवस्थामा अमेरिका भारतको जस्तो स्वास्थ्य उपकरण र जनशक्ति नभएको नेपालमा कसरी कोरोना लहरसँग जुध्ने भन्ने कुनै योजना बनाइएका छैनन्। अस्पतालहरू पहिले जसरी सञ्चालन भइरहेका छन् त्यही गतिमा छन्। कोरोनाको दोस्रो लहरमा देखिएको युके भेरिएन्ट र भारतमा देखिएको डबल म्युटेन्ट
गभर्नमेन्टले बिरामीहरूलाई आईसीयू सम्म पुर्याएको छ, जसले गर्दा आईसीयू भेन्टिलेटर संख्या अभाव भएको छ। कोरोनाको पहिलो लहरलाई नै थेग्न नसकेका नेपालका आईसीयू तथा भेन्टिलेटर संख्यामा कोरोनाको दोस्रो लहर आउँदा समेत खासै वृद्धि भएको छैन। पछिल्लो केही महिना यता प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा विकास निर्माणका कार्यलाई तीव्रता दिएका छन्। गएको शनिबार मात्र 2072 सालको भूकम्पले ढलेको धरहराकै स्वरूपमा निर्माण गरिएको नयाँ धरहराको उद्घाटन समेत गरे। उनको विकास निर्माण प्रतिको लगाव र स्पिडलाई जनताले सराहना गरेका छन्। मेलम्चीको पानी काठमाडौँ उपत्यकाको घर घरमा पुर्याएर पनि प्रधानमन्त्री ओलीले नेपाली जनताको मन जितेका छन्। अहिले भने जनता आफ्नो सरकारबाट कोरोना नियन्त्रणका प्रभावकारी काम हुने अपेक्षामा छन्। कोरोना विरुद्धको खोपलाई सहज बनाउनुका साथै रोकथाम नियन्त्रणका लागि आवश्यक कदम तथा स्वास्थ्य उपकरणमा गुणात्मक तथा संख्यात्मक वृद्धि गर्न आवश्यक छ। कोरोना संक्रमितको उपचारका लागि आवश्यक स्वास्थ्य सुविधा सहितका अस्थायी कोरोना अस्पताल तथा दक्ष जनशक्ति अहिलेको आवश्यकता हो। सरकारले यसतर्फ ध्यान केन्द्रित गर्न जरुरी छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। लुम्बिनी प्रदेशमा पार्टी निर्देशन विरुद्ध जाने जनता समाजवादी पार्टी जसपाका 5 प्रदेश सभा सदस्यको पद खोसिएको छ। मंगलबार बसेको केन्द्रीय कार्यकारिणी समिति बैठकले पार्टीको निर्देशन विपरीत लुम्बिनी प्रदेश सरकारमा सहभागी भएका 3 सहित 5 प्रदेश सभा सदस्यलाई कारबाही गरेको हो। कारबाहीको जानकारी प्रदेश सभालाई गराउने तयारी रहेको बताइएको छ। पार्टीको बैठकमा सबै सदस्य उपस्थित नभए पनि बहुमत सदस्यको हस्ताक्षर सहित यो निर्णय भएको हो। प्रस्तावमा कार्यकारिणी समितिका 51 मध्ये 30 सदस्यको हस्ताक्षर रहेको छ। बैठकमा यो प्रस्ताव आउने थाहा पाएसँगै राजेन्द्र महतो र महन्त ठाकुर निकट सदस्यहरू अनुपस्थित रहेका थिए। लुम्बिनी प्रदेशमा जसपाका 6 प्रदेश सभा सदस्य रहेका छन्। यसअघि पार्टीले लुम्बिनीका मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्न निर्देशन दिएको आधारमा जसपाका प्रदेश सभा सदस्यको हस्ताक्षर सहित प्रस्ताव दर्ता भएको थियो। तर सोही दिन नै जसपाबाट 3 जनाले मन्त्री पदको शपथ लिएर पार्टीको निर्देशनको अवज्ञा गरेका थिए। यसअघि नै पार्टीले ती प्रदेश सभा सदस्यलाई कारबाही गर्ने तयारी गरे पनि बैठकले बस्न नसकेकाले प्रक्रिया अघि बढेको थिएन। पछिल्लो समय जसपामा स्पष्ट 2 धार देखिएको छ। महन्त ठाकुर र राजेन्द्र महतो लगायतका नेता वर्तमान केपी शर्मा ओली सरकारमा सामेल हुन चाहिराख्नु भएको छ भने उपेन्द्र यादव, बाबुराम भट्टराई लगायतका नेता सरकार फेर्ने कसरतमा हुनुहुन्छ। मंगलबारको निर्णयसँगै पार्टीमा यादव र भट्टराई समूह बहुमतमा रहेको समेत पुष्टि भएको छ। सरकारलाई दिएको समर्थन फिर्ता र अविश्वासको प्रस्ताव ल्याउने भन्दै आएको नेकपा माओवादी केन्द्र त्यस विषयमा अझै अनिर्णित छ। यति बेला संसदीय प्रणाली जोखिममा भएकाले त्यसलाई जोगाउनकै लागि समर्थन फिर्ता लिन हतार नगरेको माओवादी केन्द्रको तर्क छ। माओवादी केन्द्रको लामो समयदेखिको अनिर्णयले राजनीतिक गतिरोध झन लम्बिँदै गएको छ। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता र अविश्वासको प्रस्ताव ल्याउने विषयमा अनिर्णित बनेको छ, जसका कारण राजनीतिक गतिरोध दिन प्रतिदिन लम्बिँदै गएको छ। माओवादी केन्द्रले केही दिन अघि लगातार 2 दिन स्थायी समिति बैठक गरे पनि कुनै निर्णय लिन भने सकेन। समय परिस्थिति हेरेर सरकारलाई दिएको समर्थन फिर्ताको निर्णय गर्न पार्टी अध्यक्ष पुष्पकमल दाहाललाई दिइसकेको छ। समय अगावै संसद विघटन हुनबाट जोगाउनु पर्ने भएकाले हतार नगरेको माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङको तर्क छ। माओवादी केन्द्रले समर्थन फिर्ता गर्ने बित्तिकै के हुन्छ त धारा 76(2) को सरकार समाप्त भयो भन्ने चाहिँ व्याख्या गर्नेवाला छ उहाँले त। किन उहाँ त संविधान उल्लङ्घन गर्दै गर्दै गएर चाहिँ तपाईको उसमा जाने तयारीमा हुनुहुन्छ, संसद भङ्ग गर्ने तयारीमा हुनुहुन्छ। संसद भङ्ग गर्नका लागि गर्दैन भन्ने कुराको के ग्यारेन्टी? संसद भङ्ग गर्दैन भन्ने कुराको ग्यारेन्टी दिने हो भने हामी क्षणभरमा चाहिँ फिर्ता गर्छौँ। होइन भने त चाहिँ तपाईँको 76(2) को चाहिँ सरकार त 76(2) को सरकार भनेर भनेको छ। अहिले चाहिँ 76(2) को सरकार चाहिँ विफल भयो भने त अर्को फेरि 76(2) को सरकार बन्न सक्छ नि। संविधानको बाटो त त्यो हो नि। ओली सरकारलाई समर्थन नरहेको निर्णय पार्टी कमिटीबाट भइसकेको छ, तर वैकल्पिक सरकारको तारतम्य नमिलेका कारण संसदलाई पत्राचार नगरिएको माओवादीले दाबी गर्दै आएको छ।
माओवादी केन्द्र सरकारको निरन्तरता पनि नचाहेको र ताजा जनादेशमा जान पनि डराएका कारण समर्थन फिर्ता लिन नसकेको राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र आचार्यको ठहर छ। माओवादीले पनि हठारमा यसलाई किन गरिरहेको छैन भने माओवादी ओलीको कन्टिन्युटी पनि चाहँदैन र चुनाव पनि चाहँदैन। माओवादीको चाहिँ मेन एजेन्डा त्यही हो। ऊ अहिले वर्तमान चुनाव पनि चाहँदैन र ओलीको कन्टिन्युटी पनि चाहँदैन। त्यसले गर्दा यो स्थिति म्याच्योर नभएको स्थिति उनीहरूको अध्ययनमा छ। किन भन्दा मधेसवादी दल जुन राष्ट्रिय अन्तर्राष्ट्रिय कारणले अहिले ओलीको पल्टमा पुग्ने स्थितिमा देखिएको छ, उनीहरूको बिचमा जुन किसिमको झगडा आइरहेको छ, त्यो निर्णय नभए केही पनि निर्णय हुनेवाला छैन। गत पुस 5 मा प्रतिनिधि सभा विघटन गरी मध्यावधि निर्वाचन घोषणा गर्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यान अझै पनि चुनावमै केन्द्रित छ। यस्तो अवस्थामा सरकारलाई दिएको समर्थन फिर्ता र अविश्वासको प्रस्ताव ल्याउन माओवादी हच्किरहेको स्पष्ट भइसकेको छ। राजनीतिक निकासका लागि ठोस निर्णय आवश्यक रहेको बेला सरकारको तारतम्य मिलाउनमै माओवादी व्यस्त देखिन्छ। माउन्टेन टेलिभिजनका लागि बटुक राजगिरीको रिपोर्ट। नेकपा माओवादी केन्द्रले ओडासम्मका सबै कमिटीमा 35% महिला सहभागितालाई अनिवार्य गर्ने भएको छ। मंगलबार बसेको पार्टीको स्थायी कमिटी बैठकले केन्द्रीय कमिटीमा दलित समुदायबाट कम्तीमा 15% र अरू कमिटीमा त्यहाँ रहेको जनसङ्ख्याको अनुपातमा 2% थप गरेर सहभागी गराउने निर्णय गरेको हो। माओवादी केन्द्रले 279 सदस्यीय केन्द्रीय कमिटी बनाउने भएको छ। बैठकले पास गरेको अन्तरिम विधान अनुसार अध्यक्षका साथै उपाध्यक्ष, महासचिव, सचिव र कोषाध्यक्ष रहेको पदाधिकारी टिम बन्ने निर्णय गरेको छ। यस्तै माओवादी केन्द्रले कोरोना महामारी नियन्त्रणमा काम गर्ने गरी सर्वपक्षीय राजनीतिक संयन्त्र बनाउन सरकारसँग माग गरेको छ। कोभिड भएका र नभएका बिरामीलाई एउटै अस्पतालमा राख्नु उपयुक्त नहुने भन्दै माओवादी केन्द्रले कोरोना अस्पताल बनाउन सरकारलाई सुझाव दिएको छ। यस्तै अक्सिजन, आइसियु, भेन्टिलेटर र आइसोलेसन सेन्टरको व्यवस्था गर्न, स्वास्थ्य सामग्रीको जोहो गर्न र फ्रन्ट लाइनमा रहेकाहरूका लागि काम गर्ने उपयुक्त वातावरण बनाउन सरकारलाई आग्रह गरेको छ। कोरोना संक्रमितको संख्या बढेसँगै अस्पतालहरू भरिन थालेका छन्। युके भेरिएन्ट नामक भाइरसको दोस्रो लहर चलेसँगै संक्रमितको संख्या बढ्न थालेको हो। पहिलो भन्दा दोस्रो लहर निकै खतरनाक रहेको चिकित्सकहरूको भनाइ छ। यसकारण स्वास्थ्य सुरक्षाका मापदण्ड अनिवार्य अपनाउन चिकित्सकहरूले सुझाएका छन्। कोरोना भाइरसको दोस्रो लहर चलेसँगै नेपालमा संक्रमित बढेर अस्पतालमा बेड अभाव भएको छ। पछिल्लो केही दिनदेखि चिकित्सा संक्रमितको संख्या बढेसँगै अस्पताल भरिभराउ भइसकेको छ। शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल, त्रिवी सेक्सन अस्पताल लगायत सरकारी तथा निजी अस्पतालमा अहिले बिरामीले बेड पाउन सकेका छैनन्। अस्पतालमा बेड भरिसकेको र यो भन्दा बढी बिरामी थाम्न सक्ने अवस्था नरहेको चिकित्सकहरूको गुनासो छ। संक्रमणको एकदम उच्च भइराखेको छ। यसले गर्दाखेरि अस्पतालहरूमा सबै बिरामीहरूलाई, सबै संक्रमितलाई उहाँहरूको चाहिँ लक्षणको आधारमा जति पनि भर्ना गर्नुपर्ने सबैलाई चाहिँ भर्ना गर्न सकिएको छैन। अधिकांशलाई चाहिँ अहिले आइसियु भेन्टिलेटरमा राख्नुपर्ने अवस्था आएको छ र धेरै जसोलाई झन्झनै 90% बिरामीहरूलाई अक्सिजनमै राख्नुपर्ने अवस्था छ। अक्सिजनमा पनि पहिलेको भन्दा पनि पहिले 1-2 लिटरमा मेन्टेन हुन्थ्यो भने अहिले सबैलाई 15 लिटरभन्दा बढीमा मेन्टेन गर्नुपर्छ र चुनौती एकदमै थपिएको छ। यस्तै प्रकारले यो बिरामीहरूको सङ्ख्या बढ्दै गयो भने हामी यो अस्पतालले मात्र होइन, काठमाडौँको अन्य अस्पतालले पनि यसलाई चाहिँ व्यवस्थापन गर्नमा असाध्यै समस्या पर्छ। दोस्रो लहरको युके भेरिएन्ट नामक कोरोनाले विशेष गरी बालबालिकाहरूमा समेत असर गरेको छ। बिरामीहरूलाई पनि अक्सिजनको मात्रा पहिलेको भन्दा बढाउनु परेको उपचारमा संलग्न चिकित्सकहरू बताउँछन्। पहिलो लहर जस्तो दोस्रो लहरमा लक्षण पनि भिन्न देखा परेकाले विशेष सतर्कता अपनाउनु पर्ने सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउनुहुन्छ। कोरोनाको पहिलो उपचार भनेको मास्क, सेनिटाइजर अनिवार्य प्रयोग गर्ने र भिडभाडमा जान नहुने उहाँको भनाइ छ। हामीले छोड्न नहुने र बिर्सन नहुने पनि जनस्वास्थ्यका मापदण्ड नै हो। जस्तै भए पनि यो कति गर्ने अब यो निषेधाज्ञा यो त लम्बाएर त काम छैन। यदि हामीले चाहिँ हाम्रो बानी व्यवहार नसुधार्ने जनस्वास्थ्यको मापदण्ड भनेर भनेको छ, त्यो सबै कुरा हेर्ने, पढ्ने, लेख्ने होइन कि, अथवा सुन्ने मात्र होइन कि,
हामीले चाहिँ त्यसलाई व्यवहारमा लागू गर्नु पर्यो। त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जबसम्म हामीले यसलाई व्यवहारमा लागू गर्दैन तबसम्म हामीले जे जति प्रयास गरे तापनि कोरोना भाइरस चाहिँ घुमुन्जेलसम्म, यसको चक्र चाहिँ नतोडिन्जेलसम्म चाहिँ हामीले लहरको चाहिँ थरीथरीको लहर भनौँ, यसपछिको अर्को लहरहरूको चाहिँ सामना गर्नुपर्ने अवस्था चाहिँ हुनसक्छ। कोरोना खोप लगाएकाहरूमा पनि कोरोना पोजिटिभ देखिएको चिकित्सकहरूले बताएका छन्। विश्वव्यापी रूपमै कोरोनाबाट बच्न मास्कको प्रयोग गर्ने, साबुन पानीले मिचिमिची हात धुने र स्वास्थ्य सुरक्षाका मापदण्ड अनिवार्य प्रयोग गर्नुपर्ने चिकित्सकहरूको सुझाव छ। यसलाई हेलचेक्राइ गरेमा निकै भयावह स्थिति बिहोर्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि सङ्गीता अधिकारी, काठमाडौँ। काठमाडौँ उपत्यकामा बिहिबारबाट निषेधाज्ञा सुरु हुने भएपछि घर फर्किने यात्रुहरूको भिड बढेको छ। मंगलबार गोङ्गबु स्थित नयाँ बस पार्क, कोटेश्वर, कलङ्की लगायतका क्षेत्रमा घर फर्किनेहरूको संख्या बढेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीको सोमबार बसेको संयुक्त बैठकले वैशाख 16 गते बिहानदेखि काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरेसँगै घर जाने यात्रुको संख्यामा वृद्धि भएको हो। अन्य समयमा यात्रु नपाएर खाली हिँड्न बाध्य रहेका सार्वजनिक यातायात मंगलबार भने भरिभराउ यात्रु बोकेर गन्तव्यतर्फ लागेका छन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले सोमबार 2 दिन यात्रुलाई घर जाने समय दिएको बताएसँगै मंगलबार बिहानैदेखि नयाँ बस पार्कमा घर जान यात्रुहरूको भिड लागेको थियो। लामो दूरीका सार्वजनिक यातायातमा सिट नपाएको यात्रुले गुनासो गरेका छन्। नयाँ बस पार्क सञ्चालन गरेको लोसे बहुउद्देश्य प्रणालीका मानव संसाधन प्रमुख पंकज मल्लले बिहानदेखि नै नयाँ बस पार्कमा भिडभाड बढेको बताउनु भएको छ। नयाँ बस पार्कबाट हाल देशभरका 65 भन्दा बढी जिल्लामा सार्वजनिक यातायात ओहोर दोहोर गर्दै आएका छन्। नयाँ बस पार्कमा दैनिक 800 देखि 1000 सार्वजनिक यातायात दैनिक ओहोर दोहोर गर्दै आएका छन्। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। दाङमा दिन प्रतिदिन कोरोना संक्रमण बढ्दै गएको छ। संक्रमण बढ्दै जाँदा जिल्लामा रहेको एउटा मात्र कोरोना विशेष अस्पतालमा पर्याप्त आइसियु बेड नहुँदा उपचारमा समस्या भएको छ। दाङमा रहेको एउटा मात्र कोरोना विशेष अस्पतालमा बेडको अभाव भएपछि संक्रमितहरू भुइँमा बसेर नै उपचार लिन बाध्य छन्। जिल्लामा 3वटा सरकारी अस्पताल छन्, ती अस्पतालहरूमा समेत आइसियु सेवा छैन। कोरोना विशेष अस्पताल बनाइएको राप्ती प्रादेशिक अस्पतालमा 5वटा आइसियु र 25वटा बेडहरू मात्रै छन्। अहिले नै अस्पतालको क्षमता भन्दा बढी बिरामी भएकाले भुइँमा राखेर उपचार गर्नुपर्ने अवस्था आएको छ। गम्भीर प्रकृतिका संक्रमितहरूलाई उपचार कसरी गर्ने भन्नेमा स्वास्थ्य कर्मीहरू चिन्तित छन्। हालको अवस्थामा चाहिँ बेलजनी अस्पतालमा 5वटा आइसियु बेड छ र 25वटा चाहिँ एचडियु बेडहरू सञ्चालनमा छ र त्यहाँ चाहिँ के छ भने चाहिँ अहिले चाहिँ 42 जना बिरामीहरूले चाहिँ उपचार पाइरहनु भएको छ, जुन चाहिँ हाम्रो क्यापेसिटी भन्दा माथिको कुरा छ। जिल्लामा सबैमा बढी संक्रमण घोराई र तुलसीपुरमा देखिएको छ। बजारमा धेरै भीडभाड गर्ने, स्वास्थ्य मापदण्ड पालना नगर्दा संक्रमण बढेको स्वास्थ्य कार्यालय दाङले जनाएको छ। तुलसीपुर उपमहानगरपालिका र घोराई उपमहानगरपालिका दुईटा उपमहानगरपालिका भएको कारणले सहरी बस्ती धेरै भएको, भिडभाड धेरै हुने र यहाँ मापदण्ड पनि कडाइका साथ लागू नगर्ने नागरिकले आफूले भएको हुनाले हामीले डिसिसिएमसीको भर्खरै मिटिङ बसेर अस्ति के निर्णय गरियो भने अब केसहरू बढ्दैछ, केसहरू बढ्ने सन्दर्भमा हामीले चाहिँ अस्पतालहरू पनि केसले प्याक हुन थाल्यो भनेपछि डिसिसिएमसीकै मिटिङबाट यो देवगढी क्षेत्रमा एउटा 25 बेडको एचडियु जहाँ चाहिँ बिरामीलाई भर्ना गरेर अक्सिजन दिएर उपचार गर्न सकिन्छ त्यो स्थापना गर्ने भनेर आज निर्णय भयो। आइसियु सञ्चालन गर्न आवश्यक भौतिक संरचना, अक्सिजन प्लान्ट, बजेट लगायतको कारण समस्या भएको बताइएको छ। कोरोना संक्रमितको उपचार गर्न छुट्याइएका 17वटा बेडहरू सबै भरिएका छन्। आइसियु त्यसरी बन्दैन हैन। आइसियु हुनको लागि कन्टिन्युअस सप्लाईको अक्सिजन हुनुपर्छ हैन, भेन्टिलेटरको व्यवस्था हुनु पर्यो हैन। अब त्यसको लागि अक्सिजन प्लान्ट चाहिन्छ हैन। बिना अक्सिजन प्लान्ट हामीले कसरी आइसियु सञ्चालन गर्ने?
पछिल्लो एक हप्तादेखि जिल्लामा कोरोनाको अवस्था भयावह भएको जिल्ला प्रशासन कार्यालय दाङले जनाएको छ। दाङको बेलझुण्डीमा 100 र देउखुरीमा 25 बेडको अक्सिजन सहितको कोरोना अस्पताल बनाउने निर्णय भएको छ। बेलझुण्डीको मेन अस्पतालमा 100 बेड पुर्याउने भन्ने निर्णय गरेका थियौँ। त्यस्तै लमैमा चाहिँ उताको 4वटा पालिकाहरू दाङको यो पल्लो भेग पूर्वी र दक्षिण भेगका 4वटा पालिकाहरू मिलेर 25 बेडको आइसोलेसन सेन्टर बनाउने निर्णय भएको छ। त्यो अनुसार काम चाहिँ तीव्र रूपमा गइरहेछ। अस्पतालमा अहिले दैनिक 55 बढी सिलिन्डर अक्सिजन खपत भइरहेको छ। माउन्टेन टेलिभिजनका लागि दाङबाट विकास डागीको रिपोर्ट। छिमेकी मुलुक भारतमा कोरोना संक्रमणले भयावह रूप लिइसक्दा खुला सीमा जोडेको झापाका अधिकांश सर्वसाधारण स्वास्थ्य मापदण्डप्रति संवेदनशील भने देखिएका छैनन्। झापाका सरकारी कार्यालय, बजार, विद्यालय जस्ता स्थानमा भिडभाड कम नहुँदा संक्रमणको जोखिम बढेको छ। छिमेकी मुलुक भारतमा कोरोना संक्रमण तीव्र रूपमा फैलिरहेको र मृत्युदर समेत बढ़िरहेको अवस्थामा सीमावर्ती झापाका अधिकांश सर्वसाधारण कुनै स्वास्थ्य सुरक्षाको उपाय नअपनाई बेप्रवाह हिँडुल गरिरहेका छन्। झापाको कुल 144 किलोमिटर खुला सीमा भारतसँग जोडिएको छ। अधिकांशको प्रत्यक्ष सम्पर्क सीमावर्ती भारतीय क्षेत्रका स्थानीयसँग रहँदै आएको छ। तर यस्तो परिस्थितिमा समेत झापाका सरकारी कार्यालय, बजार, विद्यालय जस्ता स्थानमा भीडभाड छ। सरकारले विद्यालय समेत बन्द गर्न निर्देशन दिएको भए पनि झापाको बुधबारे शिव शताक्षी लगायत स्थानका अधिकांश विद्यालय खुल्लै छन्। विद्यार्थीहरू बिना मास्क हिँडुल गर्दै आएका छन्। यस्तै झापाका मुख्य बजार र चोकमा बिना मास्क सर्वसाधारणको भीडभाड लाग्ने गरेको छ। अस्पतालमा ठाउँ नभएपछि डाक्टरहरूले अब चिकित्सकले हात उठाइदियो भने के हुन्छ विकराल स्थिति, मतलब हामीले त्यो बुझ्न जरुरी छ। र राज्यले चाहिँ एकदम विभिन्न अब संस्था, हजारौँ संस्था अब क्रियाशील छन्। उहाँहरू अहिलेसम्म नआउने कारण के, उहाँहरूले कमसेकम अनुगमनको एउटा संयुक्त रूपमा एउटा अनुगमन गरेर चाहिँ सबै नागरिकहरूलाई मास्कहरू लाएर बसौँ गरौँ भन्ने एउटा सल्लाह सुझाव दिएर एउटा सचेतना कार्यक्रम गर्न चाहिँ एकदम जरुरी मैले महसुस गरेको छु। स्वास्थ्य उपचारको भरपर्दो व्यवस्था नभएको यस्तो परिस्थितिमा सार्वजनिक यातायातका चालकहरूले समेत स्वास्थ्य सुरक्षाको उपाय अपनाएको पाइँदैन। नियमनकारी निकाय समेत मुखदर्शक बनेको छ। अहिलेको अवस्थामा सबैले स्वास्थ्य सुरक्षाका उपाय अपनाउनु पर्ने जिल्ला स्वास्थ्य कार्यालय झापाको आग्रह छ। अब तपाईको अवस्था के हुन्छ, भयावह हुन्छ कि भन्ने एउटा डर हो हैन, किनभने विश्वका देशहरूमा, विकसित देशहरूमा पनि केस धेरै बढिरहेको अवस्थामा छ, जहाँ लकडाउन गर्नुपर्ने सिचुएसन पनि आइरहेको छ। त्यसकारण अब हाम्रो देशमा पनि यदि हामीले हेल्थ चेक गऱ्यौँ भने, यदि हामी सुरक्षितता अपनाएनौँ भने, स्वास्थ्यका मापदण्डहरू पालना गरेनौँ भने त्यो कारणले गर्दाखेरि भयावह अवस्था पनि आउन सक्ने सम्भावना रहन्छ। नआओस् तर आउन सक्ने सम्भावना देखिरहेछौँ। त्यसकारण त्यसबाट बच्नका लागि हामी सबैजना सचेत र सुरक्षित हुनु आवश्यक छ। सरकारले 25 जना भन्दा धेरै एकसाथ भेला नहुन अपिल गरेको भए पनि अधिकांशले त्यसको व्यवस्था गर्दा झापामा संक्रमण समुदायमा फैलने खतरा रहेको छ। त्यसैले सकेसम्म बिना काम घर बाहिर हिँडुल नगरौं, भौतिक दूरी कायम गरौं र स्वास्थ्य सुरक्षाका सबै मापदण्ड कठोरताका साथ पालना गरौं। यो नै संक्रमणबाट जोगिने उपाय हो। माउन्टेन टेलिभिजनका लागि झापा सहकर्मी पुष्कर गुरागाईको रिपोर्ट। बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 2 स्थित प्राकृतिक शिक्षालयमा अक्सिजन सहितको अस्थायी कोभिड अस्पताल सञ्चालनमा ल्याइएको छ। हाल 1 जना डाक्टर, 2 जना स्टाफ नर्स र 1 जना कार्यालय सहयोगी गरी आवश्यक स्वास्थ्य कर्मीहरूको पदपूर्ति समेत गरिसकिएको छ। साथै थप जनशक्ति परिचालनको लागि प्रदेश सरकारसँग माग गरिएको छ। 25 शैय्याको अस्पताल व्यवस्थापनमा झन्डै 35 लाख रुपियाँ खर्च लागेको छ। त्यहाँ अक्सिजन सहितको 25 शैय्या राख्ने तयारी गरिएको छ। बिरामीहरूको सम्पूर्ण उपचार निशुल्क गर्ने गरिएको छ।
नेपालगञ्जको भेरी अस्पताल कोरोना संक्रमितहरूको उपचारको लागि अक्सिजनको अभाव भएको छ। कोरोना संक्रमण पुष्टि भएकाहरूको भेरी अस्पतालमा उपचार भइरहेको अवस्थामा संक्रमित बढेसँगै अक्सिजनको माग बढ्दै गएपछि अभाव भएको हो। अहिले अक्सिजनको अभाव हुन नदिन सहयोगी दाताहरूले आर्थिक सहयोग गर्ने कार्य जारी राखेका छन्। संक्रमित बिरामीहरूलाई आवश्यक पर्ने अक्सिजनको सहयोगले संक्रमणको व्यवस्थापनमा महत्त्वपूर्ण योगदान दिने अस्पतालले जनाएको छ। भारतबाट आउनेहरू सीमाका भित्र प्रवेश गरिसकेपछि उनीहरूको ज्वरो नाप गर्ने, ज्वरो देखिएमा अस्पतालमा राख्ने र अरूलाई यातायात मार्फत सम्बन्धित जिल्लाहरूमा पठाउने गरिएको बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले बताउनु भएको छ। संसदको महिला तथा सामाजिक समितिले निषेधाज्ञाका क्रममा महिला, बालबालिका तथा ज्येष्ठ नागरिकमाथि हुने हिंसा न्यूनीकरणका लागि प्रबन्ध मिलाउन सरकारलाई निर्देशन दिएको छ। समितिको मंगलबार बसेको बैठकले निषेधाज्ञाको समयमा महिला, बालबालिका, ज्येष्ठ नागरिक, फरक रूपले सबल तथा लैंगिक अल्पसंख्यकहरू माथि हुन सक्ने हिंसा नियन्त्रणका लागि पूर्व तयारी गर्न गृह मन्त्रालय, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको हो। साथै समितिले लिङ्ग वर्गमैत्री क्वारेन्टिनको प्रबन्ध समय मिलाउन पनि निर्देशन दिएको छ। बैठकमा समिति सदस्य ध्रुवकुमार शाहीको संयोजकत्वमा कर्णाली प्रदेशका विभिन्न जिल्लामा महिला, बालबालिका, ज्येष्ठ नागरिक, पिछडिएको वर्ग र अपाङ्गता सम्बन्धी विद्यमान अवस्था र कानुन कार्यान्वयनको अवस्थाको सम्बन्धमा गरेको स्थलगत अध्ययनमाथि पनि छलफल भएको थियो। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना जोखिम बढेपछि उपत्यकाका 3वटै जिल्लामा वैशाख 16बाट निषेधाज्ञा लागू गरिएको छ। निषेधाज्ञापछि उपभोग्य वस्तुको आपूर्तिमा कठिनाई र अभाव हुने हो कि भन्नेमा उपभोक्ता सशंकित भएका छन्। सरकारले भने निषेधाज्ञाको बेला उपभोग्य वस्तुको आपूर्ति र वितरणमा कुनै समस्या नहुने दाबी गरेको छ। कोरोनाको दोस्रो लहर बढ्न थालेपछि सरकारले काठमाडौँ उपत्यकाका 3 सहित 9 जिल्लामा 15 दिन निषेधाज्ञा लागू गरेको छ। निषेधाज्ञा लागू हुने भएपछि यति बेला खाद्यान्न लगायत ग्यास पसलहरूमा खाद्यान्न जोहोका लागि उपभोक्ताहरूको भीड़ बढ्न थालेको छ। डिपार्टमेन्टल स्टोर लगायतका पसलहरूमा भीड़ बढेको छ। तर सरकारले भने निषेधाज्ञाको समयमा नागरिकलाई दैनिक उपभोग्य वस्तुको आपूर्तिमा कुनै समस्या नहुने बताएको छ। निषेधाज्ञाका समयमा पनि उपभोग्य वस्तुका लागि अप्ठ्यारो परिस्थिति आउन नदिन प्रयासरत रहेको विभागको भनाइ छ। उपभोग्य वस्तुहरूको पर्याप्त आपूर्ति छ। दाल, चामल, नुन, तेल, चिनी, पेट्रोलियम पदार्थ र ग्यास। अहिलेलाई न्यूनतम घरमा चाहिने वस्तुहरू यी हुन्। तरकारी र माछा मासु जान्ने वस्तुहरू कुनैको पनि आपूर्ति असहज छैन र आजको दिनमा भन्सार बिन्दुबाट आएन भने पनि 3 महिनासम्मलाई हामी सहजै तरिकाले जान्छौँ। हाम्रो भन्सारहरू कहीँ रोकिँदैनन्, सहज तरिकाले आपूर्ति हुन्छ। आयात भएका वस्तुहरूको लागि वितरण गर्नका लागि कुनै पनि सवारी साधनहरूलाई अवरोध छैन। त्यो मोडेल भएको छैन र पहिलाको जस्तो मुलुकभर एकैपटक निषेधाज्ञा जारी भएको पनि होइन, सीमित ठाउँमा भएको। विशेष गरी बन्दाबन्दीको अवस्थामा बजारमा दाल, चामल, तरकारी, ग्यास जस्ता अत्यावश्यक वस्तुहरूको कृत्रिम अभाव हुने गर्दछ। उपभोग्य वस्तुको बढी मूल्य असुल्ने, म्याद सकिएका, लेबर नभएका, गुणस्तरहीन वस्तु बिक्री गर्ने गरी उपभोक्ता ठग्ने काम हुने गर्दछ। यस्तो परिस्थितिमा आम सर्वसाधारणलाई अप्ठ्यारो पार्ने गरी अत्यावश्यक सामग्रीको कृत्रिम अभाव सृजना गरी कालाबजारी गर्ने जस्ता गतिविधि नियन्त्रणका लागि अनुगमन टोली खटाइनेछ। पेट्रोलियम पदार्थ जस्तो ग्यास लगायतका वस्तुहरूको अभाव हुँदैन। तरकारीहरू प्रशस्त मात्रामा चाहिँ उत्पादन भएको छ, भित्रिरहेको अवस्था छ। खाद्यान्न हामीसँग प्रशस्त मात्रामा स्टक छ र यो बन्दाबन्दीको अवस्था पनि धेरै लामो समय जाने होइन। आफूलाई चाहिने भन्दा बढी मात्रामा कुनै पनि प्रकारका खाद्य वस्तुहरू, विशेष गरी हिजोबाट नै अधिकांश पसलहरूमा, खाद्यान्न किन्ने पसलहरूमा ठुलो भिडभाड छ। उपभोक्ताले चाहिने भन्दा बढी मात्रामा सामानहरू खरिद गर्ने,
स्टक गर्दै गर्दा बजारमा कृत्रिम अभाव हुन्छ, त्यसले मूल्य वृद्धि बढाउनको निम्ति सहयोग गर्छ भनेर सरकारको तर्फबाट आम उपभोक्तालाई आश्वस्त पार्ने काम गर्नुपर्छ। यो समय निषेधाज्ञामा उपभोग्य वस्तुको अभाव हुने भन्दै उपभोक्ताले समान स्टक राख्ने गर्दछन्, जसले गर्दा बजारमा कृत्रिम अभाव भई मूल्य वृद्धि हुने गर्दछ। हाल उपभोग्य वस्तुको आपूर्तिमा कुनै कठिनाई नभएकाले निषेधाज्ञाका समयमा पनि आपूर्ति सहज हुने देखिएको छ। क्यामेरामा निखिल कपालीका साथमा अप्सरा गौतम, काठमाडौँ। सिद्धिचरण राजमार्ग अन्तर्गत उदयपुरको कटारी घुर्मी सडक खण्डको घुर्मी बेतेनी र पटना भन्ज्याङ सडक खण्ड अनिश्चितकालका लागि बन्द गरिएको छ। बन्दका कारण ओखलढुङ्गा, खोटाङ र सोलुखुम्बुबाट आएका सवारी साधनहरू कटारीको उत्तर पश्चिमी बजार घुर्मीमा रोकिएका छन्। खोटाङबाट तराईका लागि हिँडेका युवा यात्रुवाहक बस तथा मालवाहक गाडीहरू बीच बाटोमै रोकिएपछि यात्रु तथा मालवाहक गाडीहरू अलपत्र परेका छन्। बाटो राम्रो सहज तरिकाले बनिदिएको भएदेखि हामी प्यासेन्जर पनि यसरी चाहिँ 2-4 घन्टादेखि चाहिँ वेट गरेर बस्न नपर्थ्यो होला। सायद अब त्यो बाटो अवरोध नभएको भए हामी सहज तरिकाले जान सक्थ्यौँ होला। यदि बाइचान्स त्यही कारणले हामी बस्न पनि के अरे पर्ने हुन्छ, हामीलाई धेरै समस्या हुन्छ। बस्ने ठाउँ कहाँ के हामी नयाँ मान्छे। अब व्यवसायको हिसाबले चाहिँ बाटो धेरै खराब भइरहेछ, धुलो धुवाको कारणले मान्छेलाई पनि अलिकति असर परेको छ क्या। अब गाडी पनि नाजुक अवस्थामा हिँड्नु परिरहेको छ क्या। तपाईँको ठोकिने गाडी, अब सानो गाडीलाई धेरै मार परिरहेको छ। सो सडक खण्ड स्तरोन्नति गर्न गत चैत्र 31 गते नै ज्ञापन पत्र बुझाइएको थियो। सङ्घर्ष समिति र वाणिज्य सङ्घले बुझाएको ज्ञापन पत्रको सुनवाई नभएपछि सडक बन्द गर्न बाध्य भएको उदयपुर वाणिज्य सङ्घका अध्यक्ष पुष्कर खड्काले जानकारी दिनुभयो। हुनुहुन्छ उहाँहरूले त्यहाँ आफ्नो भूमिका खेल्न नसक्नु भएको हो अथवा उहाँहरूको शक्ति नपुगेको। नेपालको विकासै मोडल चाहिँ शक्तिको आधारमा भएको छ, एउटा विधि प्रक्रिया गुरु योजनाको आधारमा नभएको हुँदा र हाम्रो यहाँबाट जति निर्वाचित हुनुहुने माननीयहरू हुनुहुन्छ उहाँहरूको त्यहाँ पहुँच नपुगेको हो कि आज हामीले व्यवसायिक क्षेत्रमा यो सडकको कारणले हिजोको अवस्था हाम्रो खस्किँदै गएको छ। कटारी घुर्मी 47 किलोमिटर सडक खण्डको स्तर उन्नतिका लागि आर्थिक वर्ष 2078-79 को लागि विनियोजन हुने बजेटको सुनिश्चितता हुनुपर्ने मुख्य माग सङ्घर्ष समितिले राखेको छ। त्यस्तै घुर्मी कटारी मिर्चैया सडक खण्ड हेर्ने छुट्टै कार्यालयको स्थापना हुनुपर्ने तथा सडकको स्तरोन्नतिका लागि तत्काल डिपिआरको व्यवस्था गर्नुपर्ने मागसहित सडक खण्ड बन्द गरिएको हो। हरेक वर्ष चैत्र शुक्ल पूर्णिमाको दिन लाग्ने बालाजु 22 धारा मेला लुहुती पुन्ही कोरोनाको कारण यस वर्ष पनि स्थगन भएको छ। 22 धारा मेलामा लाखौं भक्तजन आउने र कोरोना संक्रमणको जोखिम बढी भएपछि मेला स्थगन गरेको बालाजु 22 धारा उद्यानले बताएको छ। उद्यानका कार्यालय प्रमुख दामोदर लामाले मेला लाग्दा भिडभाड हुने र संक्रमण बढ्ने जोखिम भएकाले मेला स्थगन गरिएको बताउनु भएको छ। गत वर्ष पनि संक्रमणको जोखिम नियन्त्रणको लागि सरकारले लकडाउन गरेका कारण मेला लाग्न सकेको थिएन। मंगलबार केही भक्तजनहरू पूजाआजाको लागि 22 धारा पुगेको भए पनि उद्यानमा प्रवेश गर्न पूर्ण रूपमा रोक लगाइएको लामाले बताउनु भएको छ। चैत्र शुक्ल पूर्णिमाको दिन 22 धारामा स्नान गरी दिवंगत आफन्तका नाममा बत्ती बाल्ने परम्परा छ। यसै दिन नुवाकोटको कडचोक भगवतीलाई पनि बालाजुमा ल्याएर राँगाको बलि दिने चलन छ। यस्तै नागरसुन वनमा रहेको जामाचो डाँडामा पुगेर बालाजु फर्की 22 धारामा स्नान गर्ने परम्परा पनि छ। 22 धारामा नुहाइसकेपछि मनमैसु देवीको दर्शन गरेमा मनोकामना पूरा हुने जनविश्वास रहेको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। साताको तेस्रो दिन मंगलबार नेप्से सूचक आशालाग्दो ढङ्गले बढेको छ। मंगलबारको कारोबारमा नेप्से सूचक 92.46 अङ्कले बढेर 2579.07 बिन्दुमा आइपुगेको छ।
त्यसैगरी मंगलबार शेयर बजार 3.69% बढेको छ। 11 कम्पनीको मूल्य 9% भन्दा माथि पुग्नाले सर्किट लाग्ने स्थिति पैदा भयो। बजारले 5 अर्ब 10 करोड रुपियाँ भन्दा बढीको शेयर कारोबार गरेको छ। नेप्सेमा सूचीकृत 216 कम्पनीको 1 करोड भन्दा बढी किता कारोबार भएको छ। मंगलबार सूचीकृत सबै समूहको सूचकको हरियो बत्ती बलेको थियो। बजारमा अप्पर तामाकोसीले 23 करोड 82 लाख रुपियाँ भन्दा बढीको कारोबार गरी आफूलाई अग्रस्थानमा उभ्याएको छ। यसैगरी दोस्रो स्थानमा निफ्रा र तेस्रो स्थानमा पुनर्बिमा कम्पनी परेका छन्। मंगलबारको बजार स्थितिलाई हेर्दा शेयर बजारले आफूलाई करेक्सन गर्दै फेरि आफ्नो अगाडिको यात्रा सुरु गरेको संकेत दिएको छ। आफ्नो करेक्सन चक्र पूरा गरेपछि फेरि बजार वृद्धितर्फ अघि बढेको हो। यसअघि 2700 बिन्दुभन्दा माथि लागेपछि प्राविधिक औजारहरूलाई हेर्दै ट्रेडरहरूले शेयर बेचेर नाफा सुरक्षित गरेका थिए। यो सँगै हामी माउन्टेन प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कोरोना महामारीको दोस्रो लहर नेपालमा तीव्र गतिमा फैलिँदै जटिल बनिरहेको अवस्था, प्रधानमन्त्री ओलीको लागि अग्नि परीक्षा रहेको विश्लेषण। पार्टी निर्देशन विरुद्ध लुम्बिनी प्रदेश सरकारमा सहभागी 5 प्रदेश सभा सदस्यलाई बर्खास्त गर्ने जसपाको निर्णय, कारबाहीको जानकारी प्रदेश सभालाई गराउने तयारी। सरकार परिवर्तनका लागि हतार गरिरहेको माओवादी अझै अनिर्णित, पटक पटक बैठक बसे पनि सरकारलाई दिएको समर्थन फिर्ता लिन सकेन। बिहिबारबाट निषेधाज्ञा सुरु हुने भएपछि उपत्यकाबाट बाहिरिनेको भिड बढ्यो। लामो दूरीका सार्वजनिक यातायातमा सिट नपाएको यात्रुको गुनासो। निषेधाज्ञा लागू हुने भएपछि खाद्यान्न लगायत ग्यास पसलहरूमा उपभोक्ताको भिड, उपभोग्य वस्तुको आपूर्ति र वितरणमा कुनै समस्या नहुने सरकारको दावी। हावाबाट अक्सिजन उत्पादन गर्ने जेनेरेटर भारतलाई दिने अमेरिकाको तयारी। उपकरणले एकैपटकमा 40 जना बिरामीहरूमा अक्सिजनको दिने भएकाले उपयोगी हुने विश्वास। र जर्मन क्लब बायर्न म्युनिखको मुख्य प्रशिक्षकमा जुलियन नागेल्सम्यान नियुक्त। जुलाई 1बाट बायर्नमा आबद्ध हुने जुलियन र बायर्न बीच 5 वर्षको सम्झौता। माउन्टेन प्राइम न्यूज अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।